माननीय सदस्य श्री शेर बहादुर कुँवर सम्माननीय सभामुख महोदय हिजो अर्थमन्त्रीज्यूले विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताको विषयमा यहाँ छलफलको लागि आज हामी उभिएका छौँ। अहिले बिग्रिरहेको अर्थतन्त्र र अर्थतन्त्रको क्षेत्रमा जुन खालको नैराश्यता छ त्यसलाई आशामा परिणत गर्नुको लागि अहिले हाम्रो अगाडि धेरै चुनौतीहरू छन्। यो चुनौतीको सामना गर्ने गरी हामीले आगामी वर्षका आर्थिक गतिविधिहरू अगाडि बढाउनु पर्नेछ। मुख्यतः हाम्रो आर्थिक मेरुदण्डको रूपमा रहेका जल जमिन र जडीबुटी र पर्यटन क्षेत्रलाई कसरी सुदृढ गर्ने, त्यो क्षेत्रमा लगानी कसरी हामीले भित्र्याउने र भएको लगानीलाई त्यस क्षेत्रमा परिचालन कसरी गर्ने र पुँजी निर्माण कसरी गर्ने भन्ने कुरामा हामीले जोड दिनुपर्नेछ। र बजेट दिगो फ्राङ्किलो समावेशी आर्थिक वृद्धि हासिल गर्ने, रोजगारीका अवसर बढाउने, सुशासन प्रबन्धन गर्ने जस्ता विषय यो प्राथमिकता र सिद्धान्तमा समेटेको छ, त्यो सकारात्मक पक्ष हो। अहिले आर्थिक अवस्थाको झझल्को र आर्थिक गतिविधिका विषयमा उल्लेख गरिएको छ भने विकासका गतिविधिमा आएको चुस्तता र जसको असर राजस्व वृद्धिमा परेको कुरा स्वीकारेको छ भने आर्थिक वर्षको अन्त्यमा गरिने टालटुली विकासलाई पनि स्वीकारेको छ। यसबाट चाहिँ यो स्वीकारेको भन्दा पनि यसबाट मुक्त कसरी भन्ने गरी हामीले बजेट ल्याउनु पर्ने हुन्छ। जहिले पनि हामीले टालटुली विकासलाई ध्यान दिएका छौँ। उत्पादनमुखी अर्थतन्त्रको आधारमा निर्माणमा बजेट केन्द्रित हुने विषय उल्लेख गरिएको छ। कुल जनसङ्ख्याको 34% जनसङ्ख्या आर्थिक रूपमा निष्क्रिय छ। यो ठुलो जनसङ्ख्या हो, यसलाई सक्रिय कसरी बनाउने? जबसम्म हाम्रा उत्पादनका साधनलाई नै हामी सक्रिय बनाउन सक्दैनौँ तबसम्म हामी आर्थिक गतिविधिलाई अगाडि कसरी बढाउन सकिन्छ यो विषयमा पनि हामीले गम्भीर हुनुपर्ने देखिन्छ। स्वदेशी तथा विदेशी लगानी परिचालनको विषयलाई उठाइएको छ तर स्वदेशी तथा विदेशी लगानी परिचालन गर्नुको लागि हामीले वातावरण कसरी सिर्जना गर्ने, त्यो वातावरणको सिर्जना गर्ने कुरामा हामीले ध्यान दिनुपर्नेछ। सङ्घीयता सबलीकरणका विषयमा तिनै तहमा सरकार बिचको समन्वय र सहकारीको विषय उठाइएको छ तर सुशासन र अनुगम नियमनका विषयमा हामी मौन छौँ। त्यसैले जबसम्म स्थानीय तह प्रदेश तह सबै ठाउँहरूमा हामीले सुशासनलाई प्राथमिकता दिँदैनौँ र भएका गतिविधिहरूलाई नियमन र अनुगमन गर्दैनौँ तबसम्म हामीले प्राप्त गर्नुपर्ने लक्ष्यमा हामी पुग्न सक्दैनौँ। त्यसै गरी कृषि क्षेत्रको प्राथमिकरण गरिएको छ तर सधैँ मल बिउको अभाव रहिरहन्छ, अहिले पनि मल बिउको अभाव छ। तर अब हामी मल बिउको अभाव मात्र भन्ने होइन, यो मल बिउ उत्पादन हाम्रो देशमा कसरी गर्ने त्यसलाई प्राथमिकतामा हामीले राख्नुपर्ने हुन्छ। आज बाँझो जग्गाको उपयोग गरिएको छ, उपयोग गर्ने नीति लिएको छ तर वर्षेनी गाउँहरू रित्तिएका छन्, बर्षाइसराले गर्दाखेरि गाउँहरू बन्जर बन्दै गइरहेका छन्। ती बाँझा जग्गा जमिनहरूलाई उपयोग गर्ने नीति कसरी ल्याउने र विगत परम्परावादी खेती प्रणालीलाई हामीले निरुत्साहित गर्दै नयाँ खेती प्रणालीको सुरुवात कसरी गर्ने भन्ने कुरामा पनि हामीले ध्यान दिनुपर्नेछ। उत्पादन प्रनिर्भरता दिन प्रतिदिन बढिरहेको छ। दैनिक उपभोग्यदेखि लिएर विकास निर्माणसँग सम्बन्धित वस्तुहरूको उत्पादनलाई प्राथमिकरण गरिनुपर्छ। कृषिजन्य र काठजन्य उद्योगको विकासमा जोड दिनु पर्यो। प्रनिर्भरतालाई घटाउँदै जाने विषयलाई हामीले प्राथमिकता राख्नु पर्यो। भौतिक निर्माणका सवालहरूमा पनि ठुला परियोजनाहरूलाई प्राथमिकरणमा राखिएको छ र त्यो राम्रै पनि हो। गौरवका योजनाहरूलाई छिटो सम्पन्न हुने गरी र लामो समयदेखि निर्माणाधीन परियोजनाहरूलाई छिटो सम्पन्न गरी पनि प्राथमिकतामा राख्नु पर्यो। त त्यसै गरी यो स्थानीय तहका केन्द्रहरूमा बाटो पुर्याउने भन्ने कुराहरू पनि प्राथमिकरण राखिएको छ। 3-4 वर्ष पहिलेदेखि नै यो विषय आएको थियो र अहिले त स्थिर उन्नति अझ कालो पत्र बनाउने कुरालाई प्राथमिकता राख्दा अझै राम्रो होला। सहरी विकासमा पनि केही कुराहरू उल्लेख गरिएको छ। सहरी विकासमा नयाँ सहर परियोजना सुरु गरेको पनि मलाई लाग्छ 1-1.5 दशक भइसक्यो तर कतिवटा नयाँ सहरी परियोजना हामीले सम्पन्न गऱ्यौँ? कम्तीमा पनि नमुनाको रूपमा 1-2 वटा सहरी परियोजना हामीले सम्पन्न गरेको भए त्यो नमुना यज्ञ हुन्थ्यो र अरू परियोजनाहरू पनि गर्नलाई अलि सहज हुन्थ्यो। विद्युतीय यातायातको प्रयोग र विद्युत खपतको बारेमा पनि यहाँ उल्लेख गरिएको छ तर विद्युतीय उत्पादनलाई विद्युतबाट उत्पादन यातायातका साधनहरूलाई हामीले प्राथमिकरणमा राख्यौँ कि राख्यौँ न, त्यो विषयलाई चाहिँ गम्भीर रूपमा उठाउनुपर्छ। रोजगारीको क्षेत्रमा झन्झन्नै 23-30% हाम्रो जिडिपीको हिस्सा प्रतिशत वैदेशिक रोजगारीले धानेको छ तर वैदेशिक रोजगारीमा पठाउँदाखेरि झन्झन्नै 97% वैदेशिक रोजगारीमा पठाउने हाम्रा श्रमिकहरू अदक्ष छन्, अनस्किल छन् र त्यहाँ भएका घटनाहरूमालाई हेर्ने हो भने झन्झन्नै 93-95% अनस्किल लेबरहरू मरेका छन् र उनीहरूको अङ्गभङ्ग भएको छ। त्यसैले दक्ष जनशक्ति कसरी पठाउने र सिप विकास प्रतिष्ठानलाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हामीले ध्यान जानुपर्छ। अन्तमा सभामुख महोदय, यो सांसद बलियो भएपछि संसद बलियो हुन्छ, संसद बलियो भयो भने सरकार बलियो हुन्छ।
यो निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको बारेमा उल्लेख गरेको छैन, त्यसैले सांसदहरूलाई अत्यन्त अपमानित गर्ने तरिकाले विकासका गतिविधि बढिरहेका छन्। कुनै पनि क्षेत्रको बारेमा सांसदहरूलाई जानकारी हुँदैन, त्यसैले त्यो कार्यक्रमलाई यथावत राख्ने प्राथमिकता राखियोस्। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।